NepalNews.com. News from Nepal, as it happens. आज मिति 2067 साल वैशाख 29 गते बुधवार नेपाल सम्बत 1130 अनलागम तदनुसार मे 12 तारिक 2010 काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको म्याद थप गर्न सरकारद्वारा गृह कार्य, प्रधानमन्त्रीद्वारा राष्ट्रपतिसँग भेट, माओवादीद्वारा कांग्रेस एमालेसँग भेट सुरु, आम हड़ताल बैठक भएको माओवादीकै ठहर शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभाको म्याद थप्न गृह कार्य समाचारमा नेपाल समाचार पत्र लेख्छ, आगामी जेठ 14 गते संविधान निर्माण नहुने निश्चित भएपछि प्रधानमन्त्री माधव कुमार नेपालले संविधान सभाको म्याद थप गर्न परामर्श सुरु गर्नु भएको छ। दलहरूसँग परामर्श गरी छिट्टै संविधान सभाको म्याद थप गर्ने गरी संविधान संशोधन विधेयक लैजाने तयारी सरकारले गरेको छ। सोही तयारीका सिलसिलामा प्रधानमन्त्री नेपालले मंगलबार राष्ट्रपति डाक्टर रामवरण यादवसँग लामो छलफल गर्नुभएको छ भने अन्य दलका नेताहरूसँग पनि कुराकानी थाल्नु भएको छ। सोही पत्रिकाले मुलुक भयानक युद्धमा फस्ने डाक्टर भट्टराईको चेतावनी आज प्रचण्डको अन्तर्क्रिया समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेस माओवादी अनौपचारिक वार्ता समाचारमा कान्तिपुर लेख्छ, सत्तारूढ़ कांग्रेसका दोस्रो पुस्ताका नेताहरूले गतिरोध अन्त्य गरी सहमति खोज्न माओवादीसित अनौपचारिक पहल सुरु गरेका छन्। माओवादीले आम हड़ताल फिर्ता लिए पनि तीन दलबीच औपचारिक संवाद हुन नसकिरहेका बेला उनीहरूले अनौपचारिक पहल थालेका हुन्। संविधान सभाबाट जेठ 14 भित्र संविधान निर्माण हुन नसक्ने प्राय निश्चित भइसकेका बेला कांग्रेसका दोस्रो पुस्ताका नेताहरू सहमतिको वातावरण बनाउन अग्रसर भएका हुन्। सोही पत्रिकाले सड़क छाडेपछि राजनैतिक लचकता, पश्चिममा खाद्यान्न ढुवानी बन्द शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनिश्चित आम हड़ताल बैठक एकीकृत माओवादी समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत नेकपा माओवादीले अनिश्चितकालीन आम हड़ताल घोषणा गर्नु बैठक भएको मूल्याङ्कन गरेको छ। पार्टीले आम हड़तालले हार जितको अवस्था ल्याउने मूल्याङ्कन गरी कार्यकर्तामा बाँडिएको आश्वासन पनि ठिक नभएको निष्कर्ष निकालेको छ। सोही पत्रिकाले सबैले जित्ने एउटा विकल्प, माओवादीले प्रधानमन्त्रीको पत्रको जवाफ नपठाउने, पूर्व एआईजी चढ्ने गाडी चोरीको शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी नेतृत्वमाथि आक्रमण समाचारमा नागरिक लेख्छ, माओवादीले सरकारको नेतृत्वका लागि आफ्नो पार्टीबाट विकल्प खोजेको भन्ने प्रचारले अध्यक्ष पुष्पकमल दाहालमाथि आक्रमण भएको पार्टीका एक नेताले बताएका छन्। पार्टीको नेतृत्वमा सरकार बन्ने स्थितिमा अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने दृढता व्यक्त गर्दै माओवादी संसदीय दलका मुख्य सचेतक पुष्पबहादुर बोगटीले भने विकल्प खुल्ला गरेको भन्ने गलत हो। सोही पत्रिकाले माओवादी एमाले बहस पहिले प्याकेज कि राजीनामा, सरकार नफेरी संविधान सभाको म्याद नथप्ने माओवादी अडान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्याकेजमा समाधान खोज्नुपर्छ एमाले समाचारमा गोर्खापत्र लेख्छ, नेकपा एमाले स्थायी कमिटीले राष्ट्रिय सहमतिको सरकारका लागि व्यक्ति वा पार्टी प्रमुख नभएको निष्कर्ष निकालेको छ। नेकपा एमाले मुख्यालय मदन नगर बल्खुमा मंगलबार बसेको बैठकले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि एकीकृत नेकपा माओवादी नागरिक पार्टीका रूपमा रूपान्तरण हुनुपर्ने अडान दोहोर्याएको छ। सोही पत्रिकाले दुर्घटनाबाट बच्यो जहाज, नेपालमा पनि बेलायती चुनावको असर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्माण सामग्री मूल्य 14% वृद्धि, नेपाल गजमा औद्योगिक सुरक्षा दस्ता शीर्षकको समाचारलाई कारोबार दैनिकले मुख्य समाचार बनाएको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com. News from Nepal as it happens.